नमस्कार। सातै प्रदेशको ताजा खबरको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। साङ्केतिक करणमा हुनुहुन्छ प्रकाश महर्जन। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै कानून मिच्दै नगरपालिकाबाट स्वीकृति नलिई कञ्चनपुरमा कार्यालय भवन निर्माण गरेको खुलासा। नेपाली कांग्रेस केही दिनमै सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने निश्चित। चुनावी आचार संहिता लागू हुनु अगावै सरकारमा जाने तयारी। विराटनगर स्थित नोबेल अस्पतालमा कार्यरत चिकित्सक विजय यादवको मृत्युलाई लिएर सप्तरीमा प्रदर्शन। घटनाको छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न माग। आजको प्रदेश समाचार सुरु गरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै नियम कानून मिचेर कार्यालय भवन निर्माण गरेको सम्बन्धी समाचारबाट। भ्रष्टाचार अनियमितता व्यथितिलाई कानूनी दायरामा ल्याउने संवैधानिक निकाय हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। तर यही आयोगले नै नियम कानून मिचेर कार्यालय भवन बनाएको पाइएको छ। त्यसको उदाहरण हो आयोग कार्यालय कञ्चनपुर। अख्तियारले नियम मिचेर नगरपालिकाबाट स्वीकृति नलिई भवन निर्माण गरेको खुलासा भएको छ। एक रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न सरकारी कार्यालयमा हुने अनियमितता, घुसखोरी, भ्रष्टाचारलाई नियन्त्रण गरी कानूनी कठघरामा ल्याउने कामको जिम्मेवारी पाएको छ। तर आयोग कार्यालय कञ्चनपुरले निर्माण सम्पन्न गरेका 2वटा प्रशासनिक भवन तथा निर्माण सम्पन्नको अन्तिम चरणमा रहेको आवासीय भवन स्थानीय तह भीमदत्त नगरपालिकाबाट निर्माण अनुमति नक्सा पास नै नलिई निर्माण गरेको पाइएको छ। 2071 सालमा भवन निर्माणका लागि भन्दै अख्तियारले तत्कालीन महेन्द्रनगर नगर विकास समितिबाट 1 बिघा जमिन लिएको थियो। सोही समयमा अख्तियारले नगर विकास सम्बन्धी परेका उजुरीको छानबिन समेत गरेको थियो। अख्तियारले नगर विकासबाट लिएको जमिन समेत विवादित नै छ। विवादित रहेको जग्गामा भएका काम कारबाही अहिले पनि शहरी विकास मन्त्रालयले रोक्का नै गरेको छ। अख्तियार कार्यालय कञ्चनपुरले प्रशासनिक भवन तथा आवासीय भवनको टेन्डर निकाल्नु अघि स्थानीय तहबाट नक्सा पासको लागि अनुमति लिनुपर्नेमा त्यसो गरेको पाइएन। पत्राचार गरिसके पश्चात अब नगरपालिकाको प्रक्रिया अन्तर्गत रहेर सन्धियारका निमित्त 15 दिने सूचना, सार्वजनिक सूचना र यो सन्धि सर्पण हुने गरी सरजमिन मुचुल्का हुने गरेको कारवाही अगाडि बढाएको। यद्यपि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले पुनः जतालाई पत्राचार गरेर नक्सा पासमा लाग्ने जे जति दस्तुर हो त्यो मिनाहा गरिदिन हुन भन्ने पत्राचार गरेको देखिन्छ। भीमदत्त नगरपालिकाले 2078 असार 14 गते अख्तियारको कार्यालय कञ्चनपुरलाई पत्र लेख्दै अख्तियारले निर्माण गरिरहेको भवनको काम रोक्का राखी निर्माण अनुमति नक्सा पास लिई मात्र निर्माण अघि बढाउन परिपत्र गरेको नगरपालिकाले जनाएको छ। तर अख्तियारको कार्यालयले न त निर्माण कार्य नै रोकेको छ न त अहिलेसम्म निर्माण अनुमति नक्सा पास नै लिएको छ। यसबारे अख्तियारले कमी कमजोरी भएको स्वीकार गर्दै यसबारे केन्द्रलाई जानकारी गराउने बताएको छ। भीमदत्त नगरपालिकाको कार्यालयको पत्र हेर्दाखेरि चाहिँ अहिले भर्खर मैले थाहा पाएँ यो चाहिँ हामीले पास गरेको रहेनछ र के कति कारणले अथवा तत्कालीन चाहिँ हाम्रा जसको जिम्मेवारीमा थियो उहाँहरूले चाहिँ यसलाई चाहिँ अलिकति यो चाहिँ पछि गरे पनि हुन्छ भन्ने थियो कि भन्ने कुरा चाहिँ अब भर्खरै थाहा भयो। यसलाई चाहिँ अब हामी अनुसन्धानको क्रममा चाहिँ अब कहाँनिर हाम्रो त्रुटि भएछ भनेर चाहिँ अब यसलाई मैले चाहिँ अब हाम्रो सम्मानित चाहिँ केन्द्रीय कार्यालयमा पनि यो कुरा अवगत गराउँछु। अख्तियारले 2वटा प्रशासनिक भवन 2075 असोजमा नै उद्घाटन गरिसकेको छ भने 1वटा आवासीय भवन निर्माण सम्पन्नको अन्तिम चरणमा छ। आयोगका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीले 2072 जेठ 15 मा अख्तियार कार्यालय कञ्चनपुरको भवनको शिलान्यास गरेका थिए। 2075 असोज 19 गते तत्कालीन प्रमुख आयुक्त नवीन घिमिरेले आयोगको कार्यालय कञ्चनपुरको उद्घाटन गरेका थिए। भीमदत्त नगरपालिकाबाट करिब 25 मिटरको दूरीमा रहेको अख्तियारले किन स्थानीय सरकारको नियम कानून मिचेर भवन निर्माण गर्यो भन्ने प्रश्न स्थानीयवासीले पनि जोरदार उठाएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट डिलिराज पन्तको रिपोर्ट। अब लागौं नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने भएको सम्बन्धी समाचारतर्फ। नेपाली कांग्रेस केही दिनमै सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने भएको छ।
गठबन्धनको बैठकमा सुदूरपश्चिम प्रदेश सरकारमा कांग्रेसको सहभागीबारे ठोस सहमति भएको हो। कांग्रेस प्रदेश सभापति वीरबहादुर बलायरले प्रदेश सरकारमा सहभागिताबारे केन्द्रबाट खबर आएको जानकारी दिए। उनका अनुसार केही दिनमा मन्त्रालयले यो विषय टुङ्ग्याउने पनि बताइएको छ। स्थानीय तह निर्वाचनको आचार संहिता लागू हुनु अघि सरकारमा सहभागी हुने गरी गृह कार्य अगाडि बढेको पनि उनको भनाइ छ। यही 25 चैत्रबाट चुनावी आचार संहिता लागू हुने बुझिएको छ। सुदूरपश्चिम प्रदेशमा आज बिहान पनि प्रदेश स्तरीय गठबन्धनको बैठक बसेको थियो। बिहानको बैठकमा चुनावी तालमेलबारे छलफल केन्द्रित भए पनि अब सरकारमा कांग्रेसको सहभागिताबारे छलफल हुने बलायरको भनाइ छ। गत बिहिबार बसेको गठबन्धनको बैठकमा सुदूरपश्चिम प्रदेश सरकारमा कांग्रेसको सहभागिताबारे छलफल भएको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। प्रदेश समाचारमा अबको पालोमा विराटनगर स्थित नोबेल अस्पतालमा कार्यरत डाक्टर विजय यादवको मृत्युको विषयलाई लिएर आफन्तले सप्तरीमा गरेको प्रदर्शन सम्बन्धी समाचार रहेको छ। विराटनगर स्थित नोबेल अस्पतालमा कार्यरत डाक्टर विजय यादवको मृत्युको विषयलाई लिएर आफन्तहरूले सप्तरीको राजविराजमा प्रदर्शन गरेका छन्। आफन्तले प्रमुख जिल्ला अधिकारी मार्फत जिल्ला प्रशासन कार्यालय मोरङलाई ज्ञापन पत्र बुझाएका छन्। सप्तरीको विष्णुपुर गाउँपालिका 1 खुरहुरियामा घर भई विराटनगर स्थित नोबेल अस्पतालमा कार्यरत 30 वर्षीय डाक्टर विजय यादवको हत्यामा संलग्नलाई अविलम्ब पक्राउ गरी कारबाहीको माग गर्दै आफन्त र स्थानीयले राजविराजमा प्रदर्शन सुरु गरेका हुन्। उनीहरूले प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम मार्फत जिल्ला प्रशासन कार्यालय मोरङलाई ज्ञापन पत्र बुझाएका हुन्। विगत 4 वर्षदेखि नोबेल अस्पतालमा कार्यरत डाक्टर यादवको चैत्र 19 गते विराटनगर स्थित डेरा गरी बसेको कोठामुनि मृत शरीर फेला परेको थियो। मृतकको आफन्त तथा स्थानीयले नियोजित रूपमा हत्या भएको भन्दै घटनाको छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन र दोषीलाई कडाभन्दा कडा कारबाही गर्न माग गरेका छन्। लागि सायद यसले केही गरेको होला, त्यही भण्डाफोड गर्नको लागि, यी भण्डाफोड समाप्त गर्नको लागि र डाक्टरहरूमा दहशत पैदा गर्नको लागि त्यही नोबेल मेडिकल कलेजका संस्थापकहरूले यो घटना घटाएका हुन् र यी घटनाबाट मतलब डाक्टरमा एउटा दहशत पैदा हुन्छ। त्यसै कारणले गर्दा अनियमित कामहरूको रोक्न र दोषीमाथि कारबाही गर्नको लागि हामी माग गर्छौँ। हाम्रो डाक्टर विजय कुमार यादवलाई जुन हत्या भएछ त्यो हत्या गर्नेलाई यथाशीघ्र प्रशासनले सत्य तथ्य रिपोर्ट बाहिर आओस् र जनतालाई सही सत्य तथ्य रिपोर्ट रोडमा हामीलाई जनतालाई समक्ष ल्याओस् र हत्यारालाई कारबाही होस् भन्ने हाम्रो जोरदार माग छ। डाक्टर यादवको हत्या भएको 5 दिन बितिसक्दा पनि प्रहरीले अहिलेसम्म हत्यारा पत्ता लगाउन नसकेको भन्दै पीडित परिवार र विष्णुपुर गाउँपालिकाका बासिन्दा आन्दोलित भएका छन्। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी गौतमले पीडित परिवार र स्थानीयको तर्फबाट प्राप्त ज्ञापन पत्र तत्कालै सम्बन्धित कार्यालयमा पठाई न्यायका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता जनाएका थिए। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले एक चिकित्सक सहित 6 जनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अगाडि बढाएको छ। अबको पालोमा कपिलवस्तुको यशोधरा गाउँपालिकाले महिला स्वास्थ्य स्वयंसेविकालाई साइकल वितरण गरेको सम्बन्धी समाचार रहेको छ। कपिलवस्तुको यशोधरा गाउँपालिकाले महिला स्वास्थ्य स्वयंसेविकालाई साइकल वितरण गरिएको बताइएको छ। स्वास्थ्य सेवालाई प्रवर्धन गर्ने उद्देश्यका साथ गाउँपालिकाले 8वटै वडाका 106 जना महिला स्वास्थ्य
स्वयंसेविकालाई साइकल वितरण गरेको हो। नगरपालिकालाई स्वास्थ्य सेवा प्रदान गर्न थप सहयोग पुगोस् भन्ने उद्देश्यले स्वास्थ्य स्वयंसेविकालाई साइकल हस्तान्तरण गरिएको गाउँपालिकाले जनाएको छ। काम गर्दै आइराखेका छन् र प्रत्येक घर दैलोमा प्रत्येक घरमा पुगिराखेको अवस्थाहरू छ र त्यही सन्दर्भमा आज यो साइकल वितरण कार्यक्रम हामी योजना बनाएर राखेका छौँ। आज स्वयंसेविकालाई यो साइकल वितरण हामी गरिराखेको हुन्छौँ र ताकि स्वास्थ्य सम्बन्धी प्रत्येक जनतालाई पुर्याउन् र सेवा दिउन्। भारतसँग सिमाना जोडिएको सदरमुकाम दक्षिणको उक्त पालिकाका स्वयंसेविकाले गाउँघरमै पुगी सेवा दिँदै आएका छन्। गाउँपालिकाले साइकल वितरण गरेपछि गाउँ गाउँमा गएर सेवा दिन थप सहज हुने महिला स्वास्थ्य स्वयंसेविकाहरूले बताएका छन्। किनकि हामीलाई आउन जान धेरै अप्ठ्यारो थियो। आजकलको नयाँ स्वयंसेविका भएकोले सबैले पहिलाले चलाउन सकेका थिएनन्, अहिले सब इच्छुक थिए। त्यही भएर हामीलाई सरकारले गाउँपालिका अध्यक्षले पुरा गर्नुभयो हामीहरूको माग। गाउँमा अब यताउता जाँदा ढुल्दा हामीलाई धेरै आपत्ति थियो, तर अब साइकल भएपछि त अब सजिलै भयो भनौँ। त्यही पनि अब धेरै खुसी लाग्यो साइकल पाएपछि। गाउँपालिकाका अध्यक्ष गिरिजेश कुमार पाण्डे, उपाध्यक्ष कन्यावती उपाध्याय र वडा अध्यक्षहरूले स्वयंसेविकालाई साइकल हस्तान्तरण गरेका थिए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं बारागढी गाउँपालिकाले 16वटा सरकारी विद्यालयहरूमा भवन निर्माण गरेको सम्बन्धी समाचारतर्फ। बाराको बारागढी गाउँपालिकाले गाउँपालिका अन्तर्गत 16वटा सरकारी विद्यालयहरूमा भवन निर्माण गरिदिएपछि विद्यार्थीको पठन पाठनमा सहज हुने भएको छ। यसअघि विद्यालयहरूमा पर्याप्त कक्षा कोठा नहुँदा विद्यार्थी चौरमा पढ्न बाध्य भएका थिए। एक रिपोर्ट। बारागढी गाउँपालिका अन्तर्गतका 16वटा सरकारी विद्यालयहरूमा कक्षा कोठाको अभावमा विद्यार्थीहरूले शास्ति बेहोर्दै आएका छन्। गाउँपालिकाले विद्यालयको स्तर अनुसार भवन निर्माण गर्न थालेपछि विद्यार्थीहरूलाई सहज हुने भएको छ। गाउँपालिकाले 4.5 वर्षमा मावि, निमावि र प्रावि गरी 16वटा विद्यालयहरूमा भवन निर्माण गरिदिएको छ। वर्षौंदेखि जीर्ण भएका पुराना भवनहरूमा जोखिम मोलेर पठन पाठन हुँदै आएको थियो। गाउँपालिकाले विद्यालयहरूमा भवन मर्मत गर्नुका साथै नयाँ भवन निर्माण गर्न थालेपछि विद्यार्थीहरूको पठन पाठनमा सहज हुने भएको छ। पञ्चायतको समयमा गाउँ विकास समितिले निर्माण गरेका विद्यालयका भवनहरू जीर्ण भएर लथालिङ्ग अवस्थामा रहेका थिए। विद्यालयका भवनहरू ठाउँ ठाउँमा चर्केर दुर्घटना हुन सक्ने र छानो व्यवस्थित नहुँदा वर्षातको समयमा कक्षा कोठामा समेत पानी चुहिने गर्दथ्यो। गाउँपालिकाले विद्यालयहरूमा पक्की भवन निर्माण गरिदिएपछि विद्यार्थीलाई सहज भएको छ। पहिला यहाँ केहीको व्यवस्था थिएन, अहिले सबै चिजको व्यवस्था छ। अनि पानीको पहिला व्यवस्था थिएन, क्लासहरू अहिले बन्दैछ, माथि 2 तला भइसक्यो। अनि पानीको पनि व्यवस्था छ। हामीहरूको स्कुलमा पहिले कक्षा कोठा थिएन, अनि फिल्डमा पढ्न बाध्य थियो। त्यही भएर अहिले सबै चिजको व्यवस्था भइसकेको छ। ब्रिन्चको पनि व्यवस्था छ। अनि हामीहरूको क्लास एकदम राम्रो छ। हामीहरू फिल्डमा बसेर पढ्दैनौँ। अहिले गाउँको सहयोगले भवन भइसक्यो, घर भइसक्यो, चर्की भइसक्यो। गाउँको सहयोगले सबै हामीहरू कक्षा कोठामा बसेर पढ्छौँ। हामीहरू फिल्डमा बसेर पढिरहेको थियो र अहिले हाम्रो गाउँपालिकाको सहयोगबाट धेरै कक्षा कोठाहरू बनेको छ र पानीहरूको सुरक्षा धेरै बनेको छ, टोयलेट पनि बनेको छ। हाम्रो गाउँपालिकाको सहयोगबाट एकदमै राम्रो कक्षा कोठा र हाम्रो स्कुलमा धेरै राम्रो पढाइ भएको छ। सरकारी विद्यालयहरूमा शिक्षक र शैक्षिक सामग्रीको अभावमा विद्यार्थीको पठन पाठन प्रभावित हुँदै आएको थियो। स्थानीय तहमा जनप्रतिनिधि आएसँगै विद्यालयहरूको भौतिक संरचनासँगै शैक्षिक सामग्रीदेखि खेलकुदका कार्यक्रममा समेत गाउँपालिकाले लगानी गर्दै आएको छ। त्यस्तै गाउँपालिकाले युवा युवती लक्षित विभिन्न सिपमूलक तालिम समेत दिँदै आएको जनाएको छ। शिक्षाको क्षेत्रमा
12 गरी गाउँपालिकाले ज्यादै नै सहयोग गरेको हामी सजिलै अनुमान गर्न सक्छौँ। अहिलेको अवस्थामा आएर हेर्दाखेरि हरेक स्कुलमा पर्याप्त बस्ने कक्षा कोठा लगायतका भवनहरू छन्। डेस्क बेन्च फर्निचर लगायतका कुराहरू हामीले पर्याप्त पुग्ने गरी गाउँपालिकाबाट प्रत्येक स्कुलमा व्यवस्थापन भएको छ। शिक्षा, स्वास्थ्य लगायत आधारभूत आवश्यकता पूरा गर्न स्वयं सरकारले नै ध्यान दिनुपर्ने हो। तर बाराका केही स्थानीय तहहरूले आआफ्नो पालिकामा गरेका कामले भने विद्यार्थी तथा स्थानीयहरूमा केही राहत महसुस भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। अबको पालोमा पूर्व गभर्नर चिरञ्जीवी नेपालको भनाई सम्बन्धी समाचार रहेको छ। नेपाल राष्ट्रका पूर्व गभर्नर चिरञ्जीवी नेपालले विदेशी मुद्रा घट्दै जानाले मुलुकको आर्थिक अवस्था सङ्कटमा धकेलिँदै गएको बताएका छन्। रिपोर्टर्स क्लब नेपालले लुम्बिनी प्रदेशले बुटवलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा पूर्व गभर्नर चिरञ्जीवी नेपालले यस्तो बताएका हुन्। नेपालले अहिले मुलुकको अवस्था ऋण तिर्न सक्ने रहेको भन्दै सधैँ ऋणमा मात्रै भर पर्न नहुने बताएका छन्। उनले उत्पादन र निर्यातलाई ऊर्जाशील बनाउने बाटोमा सरकार गम्भीर रूपमा अगाडि बढ्नुपर्नेमा सुझाव दिए। उनले श्रीलङ्कामा उत्तर पुस्तिका किन्ने पैसा समेत नभएर सबै तहका परीक्षा रोकिएको घटना जस्तै अवस्था नेपालमा तत्काल नआउने दावी गरे। सरकारले रेमिट्यान्स बढाउने बारेमा लगेको भन्दै केही महिनाभित्र रेमिट्यान्स बढ्ने पनि नेपालले दावी गरे। बढेको चाहिँ विदेशी लगानी नलिने भनिएको छ, त्यसलाई संशोधन गर्नु पर्यो समय परिमार्जित गरेर। त्यो खालको सानो खालको इनोभेटिभ आयोजनाहरू त्योभन्दा कममा पनि आउन सक्छन्। त्यस कारणले गर्दाखेरि विदेशी मुद्रालाई आकर्षण गर्ने विभिन्न उपाय लगायत आन्तरिक उत्पादन बढाएर देशको चाहिँ हितमा अगाडि भयो भने हामीले यो समस्या जुन देखिएका छ हामी अत्यन्त चिन्तित छौँ। भोलि विदेशी मुद्रा घट्दै नजाओस्, जसले गर्दा हाम्रो ऊर्जा र दैनिक उपभोग्य वस्तुहरू मात्रै किन्न पुग्ने स्थितिमा नपुगोस्। अहिले नै नेपाल श्रीलङ्का जस्तै स्थितिमा पुग्छ भनेर आँतिनुपर्ने अवस्था नरहेको नेपालको भनाइ थियो। उनले नेपालको आर्थिक अवस्थालाई एमसीसीले कुनै असर नगरेको बताउँदै एमसीसीले विकासलाई थप टेवा पुर्याउने पनि बताए। अन्तमा नेपालको संविधान 2072लाई अवधि भाषामा अनुवाद गरिएको सम्बन्धी समाचार रहेको छ। नेपालको संविधान 2072लाई अवधि भाषामा पनि अनुवाद गरिएको छ। अवधि भाषामा अनुवाद गरिएको संविधानको बाँकेको डुडुवा गाउँपालिकाका अध्यक्ष नरेन्द्र कुमार चौधरीले विमोचन गरेका छन्। डुडुवा गाउँपालिकाको सहयोगमा सूचना र मानव अधिकार अनुसन्धान केन्द्र बाँकेको अगुवाईमा नेपालको संविधानलाई अवधि भाषामा अनुवाद गरिएको हो। नेपालगञ्जका स्थानीय शिवप्रसाद पाठकले अवधिमा अनुवाद गरेका हुन्। अवधि भाषीहरूको सहजताका लागि नेपालको संविधान अवधिमा अनुवाद गरिएको हो। विमोचन कार्यक्रममा डुडुवा गाउँपालिकाका अध्यक्ष चौधरी, नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश उपाध्यक्ष शुक्र ऋषि चौलागाई, राष्ट्रिय मानव अधिकार आयोग नेपालगञ्ज कार्यालयका प्रमुख झङ्कर रावल, अवधि भाषाविज्ञ विजय वर्मा, अनुवादक पाठक लगायतले संविधान अवधि भाषामा अनुवाद गरिनु प्रशंसनीय कार्य भएको बताएका थिए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै कानून मिच्दै नगरपालिकाबाट स्वीकृति नलिई कञ्चनपुरमा कार्यालय भवन निर्माण गरेको खुलासा। नेपाली कांग्रेस केही दिन नै सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने निश्चित। चुनावी आचार संहिता लागू हुनु अगावै सरकारमा जाने तयारी। विराटनगर स्थित नोबेल अस्पतालमा कार्यरत चिकित्सक विजय यादवको मृत्युलाई लिएर सप्तरीमा प्रदर्शन, घटनाको छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न माग। र विदेशी मुद्रा घट्दै जानाले मुलुकको आर्थिक अवस्था सङ्कटमा धकेलिँदै गएको पूर्व गभर्नर नेपालको भनाई। उत्पादन र निर्यातलाई ऊर्जाशील बनाउन सरकार गम्भीर हुनुपर्ने सुझाव।
प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।